नमस्कार नमस्ते सम्पूर्ण साथी भाइ बहिनीहरूलाई, आजको यस भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुनेछ लोक सेवा आयोगले आफ्नो 100 दिनको कार्य योजना सार्वजनिक गरेका छन्, जसमा 15 बुँदा छन्। ती 15 बुँदा तपाईँले चाहिँ म पढेर बुझाउन गएको छु। साथै च्यानलमा पहिलोचोटि आउनुभएको भने रातो बटनलाई प्रेस गर्न सब्सक्राइब गर्नु र छेउमा दिएको बेल आइकनलाई प्रेस गर्न अल गर्नु। र 15 बुँदा यस प्रकारको रहेका छन्। बुँदा नम्बर 1 रहेका छन् लोक सेवा आयोगको आवा 2077 र 78 वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने। त्यस्तै 2 बुँदामा रहेका छन् लोक सेवा आयोगको आगामी 5 वर्षको रणनीतिय योजना बनाउने। र बुँदा नम्बर 3 रहेका छन् लोक सेवा आयोगबाट 2077 र 78 प्रकाशित विज्ञापनहरूमध्ये लिखित परीक्षा सञ्चालन हुन बाँकी रहेको पदहरूको परीक्षा सञ्चालन गरी थप प्रक्रिया अगाडि बढाउने। र 4 रहेका छन् कि अब 2077 र 78 प्रतियोगात्मक लिखित परीक्षाको नतिजा प्रकाशन भई अन्तर्वार्ता हुन बाँकी रहेका स्वास्थ्य सेवातर्फ विभिन्न विज्ञापनहरू नम्बर बनाएर 17 छन् जुन अन्तर्वार्ता दिई उम्मेदवार सिफारिस गर्ने। त्यस्तै बुँदा नम्बर 5 रहेका छन् अब 2077 र 78 चाहिँ प्रतियोगात्मक लिखित परीक्षाको सञ्चालन भएका राप तृतीय श्रेणी प्राविधिक र अप्राविधिक शाखा अधिकृत वा सोसर राप अन प्रथम श्रेणी प्राविधिक र अप्राविधिक नायब सुबा वा सोसर पदको परीक्षाको नतिजा प्रकाशन गरी उम्मेदवार सिफारिस गर्ने। र बुँदा नम्बर 6 रहेका छन् लोक सेवा आयोगको हालको केन्द्रीय कार्यालय स्थान अमान नगरबाट साबिकमा लोक सेवा आयोग केन्द्रीय कार्यालय रहेको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कमल पोखरी स्थित नवनिर्मित भवन केन्द्रीय कार्यालय स्थानान्तर गर्ने। बुँदा नम्बर 7 रहेका छन् लोक सेवा आयोगबाट आगामी अब 2078-79 सञ्चालन हुने निजामती सेवा एवं सुरक्षा निकाय र सङ्गठित संस्थातर्फको परीक्षा वार्षिक कार्यतरिका स्वीकृति गरी प्रकाशन गर्ने। त्यस्तै बुँदा नम्बर 8 रहेका छन् सुरक्षा निकाय एवं सङ्गठित संस्थातर्फ लोक सेवा आयोगबाट सञ्चालित प्रतियोगात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने एवं विज्ञापन प्रकाशन भई लिखित परीक्षाको सञ्चालन हुन बाँकी परीक्षाको लिखित परीक्षा सञ्चालन गर्ने। र 9 बुँदामा रहेका छन् लोक सेवा आयोगमा राय परामर्शको लागि प्राप्त विषयको राय परामर्श उपलब्ध गराउने र लोक सेवा आयोगमा विभागीय कार्यवाही बढावा जोडका लागि प्राप्त प्रतिवेदन उप आवश्यक निर्णय गरी सम्बन्धित निकायमा 7 पत्रचार गर्ने। अब त्यस्तै 11 बुँदामा रहेका छन् आयोगबाट विभिन्न मितिमा स्वीकृत भई लागू भएको विभिन्न पदका पाठ्यक्रम परिमार्जन अदावधि गर्ने कार्य प्रारम्भ गर्ने। 12 बुँदामा रहेका छन् आयोगको काम कारवाहीमा विशेष विज्ञता आवश्यक भएका क्षेत्रहरूमा विज्ञहरूको प्रभावकारी संलग्नता बढाउने, विज्ञहरूको अदावधि विवरण रोस्टर स्वीकृत गरी लागू गर्ने। त्यस्तै 13 बुँदामा रहेका छन् नेपालको संविधानमा भएको व्यवस्था अनुसार आयोगको कार्यक्षेत्रभित्र परेको सङ्गठित संस्थाहरूमध्ये हालसम्म पनि केही सङ्गठित संस्थाहरू आयोगको परामर्श सम्बन्ध आउन बाँकी भएकोले ती संस्थाहरूलाई चाहिँ संविधानको मर्म बमोजिम आयोगको काम कारबाहीको दायरामा ल्याउने। र बुँदा नम्बर 14 रहेका छन् लोक सेवा आयोगको बेरुजुलाई शून्य बनाउने। र 15 बुँदामा प्रदेश लोक सेवा आयोग आधार मापदण्ड निर्धारण एन 2075 व्यवस्था कार्यान्वयन लागि समन्वय र सहकार्य गर्ने। र लोक सेवा आयोगको र प्रदेश लोक सेवा आयोगको पदाधिकारीसँग विद्युतीय माध्यमबाट भर्चुअल अन्तर्क्रिया गर्ने, साथै आयोग अन्तर्गतका कार्यालयहरू अनुगमन निरीक्षण गरी प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिल्छ। यस्तै अपडेटेड भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गरिकन अल गर्नुहोला। मन परे लाइक गर्नुहोला, साथीभाइलाई सेयर गर्न चाहिँ नबिर्सनुहोस्। हस्त म बिदा हुन्छु, धन्यवाद।